యూట్యూబ్ అండి ఎంతో రమైలు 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 అదే అప్రాక్సిమేట్లీ లవ్ 90 ఆర్ఆర్ఎస్ బాడురా బ్రో यो चाहिँ के रहेछ तेर्सको यो चाहिँ कहाँ छ भाइ भुटानमा लाचे मार्ने पो हो कि लाचे मार्ने लाचे तिमीले यसरी यस्तोले लाचे मार्ने गरेको थियो लाचे अहिले यो सेनिटाइज गर्ने क्रम चलिरहेछ खास गरी अब हरेक मानिसले प्रयोग गरिसकिसकेपछि अहिले यो कोरोना भाइरसको महामारीलाई ध्यानमा राखेर प्रयोगमा आइसकेपछि यसलाई चाहिँ नि 20 मिनटसम्म राखेर यसलाई सेनिटाइज गर्ने त्यसमा के कीटाणुहरू बसेका छ भने त्यसलाई मार्ने काम यहाँको कर्मचारीहरूले गरिरहेको देखिन्छ बहिनीको नाम के हो तपाईँको नाम के हो व्हाट्स योर नेम ऑड्री व्हाट वाज दैट अगेन ऑड्री ऑड्री ऑलराइट थैंक यू नाइस टु मीट यू नाइस मीटिंग यू के छ एउटा गीत पनि जाओस् न त भाइ एउटा नेपाली लाउनु पर्यो भारतको त हामी विरोधी हौ हिन्दी गीत गाउने कुरा भएन निको छ सम्झेर लगाऊपी भने टुपी टुपी नै गाइदिउँ न त केटाहरूमा कसरी आउँदैछ आइता भाइ साँच्ची कहाँ गयो दुई लाइन भए पनि गीत ए ऊ त उसमा गयो त्यो हातले मात्रै खेउनेमा गयो दुई लाइन भए पनि हुन्छ दुई लाइन भए पनि गाइदियो भाइ गायो के छ त्यो तलमा साइली स्याबास साह्रै राम्रो हो तस्बिर होइन र भाइको गीत के पो थियो फेवातालमा साइली फेरि सालले पखेटा प्रतापले पखेटा चलाउन नसक्ने रहेछ भन्दै जेस पानीको छतामाथि दौडिँदै गर्दाखेरिको समयमा जति हुनुहुन्छ यहाँ साथीहरू उहाँहरू धेरै गलिरहनु भएको छ जस्तो मलाई गलेको सुरमा चाहिँ नि के गर्ने बियर खाने चलन छ भाइको खाँदैन भाइले ए त्यसो भयो कुरा बुझ्दा पनि गाह्रो छ रमाइलो छ त्यो कस्तो हुन्छ भन्ने कुरा भाइले खाए पनि थाहा हुन्छ खाउँ त भाइ एकचोटि कस्तो रहेछ पोलिया के छ यति टाढो आएर बोटिङ गर्न पाइएकोमा साथीभाइको साथको लागि सबैलाई धन्यवाद साथीभाइको साथको लागि सबैलाई धन्यवाद कुनै एउटा गीत फुरफुराको अवस्था छ उहाँ कोअर्डिनेटर हो संयोजक सबैलाई अरे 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 जाउँ यो कस्तो भयो भन्दाखेरि बिचको बोर्डमा मोटर छैन हाम्रो जस्तो आइ त भाइ सालदाई र चाहिँ नि हाम्रो छवि भतिज बसेको ठाउँमा मोटर छैन त्यस कारणले गर्दाखेरि अब यो हातले खियाएर पनि साध्य भएन गर्मी यस्तो छ त्यस कारणले गर्दाखेरि हाम्रो यहाँ प्रताप भाइसँग मोटर छ मसँग मोटर छ यो दुईवटा मोटर भएको बोटले बिचको एउटा बोटलाई हामीले चेपेको छौँ र हातले अलिकति समाएको छौँ यहाँनिर
अनि त्यस हिसाब किताबले गर्दाखेरि यसलाई लान सजिलो भएको छ अहिले. यो परतिर हाम्रो चाहिँ कायक पनि छ, मामा हुनुहुन्छ कायकमा. अब उहाँले पनि हातले ख्याउनु भन्दा चाहिँ नि बोटमा झुन्डिनु भएको छ उहाँ पनि. यो नयाँ नयाँ उपाय हो, यो नयाँ टेक्निक हो, नयाँ टेक्निक, बिल्कुल नयाँ टेक्निक. देखियो सही कुरा हो. एक्ज्याक्टली एक्ज्याक्टली. पर शीतलतिर गएर चटपटहरू बनाऊ होइन. अब अब बल्छीको हुन्छ त्यत्रो बोर्ड त तिनीहरूले दिएको थियो, त कत्रो भएको छ त्यो त छक्कै भइरहेको छ होला नि, तर देखेकै छैन परबाट. अनि राम्रो आइडिया हो यो. आइडिया कसले निकालेको? मामाले. मामाले मामाको लागि ताली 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 आइडियाको लागि, किनभने आइडिया कदर गर्नुपर्छ होइन. अब यता साथीहरूले बल्छी पनि सुरु गर्न लाग्यो, माछा पनि पक्कै मर्छ. यो के हो भन्ने कुरा आफै बुझ्न सकिन्छ. जसले माछा मार्छ उसलाई थाहा छ यो कुरा. यो अहिले नभनौँ, गैर कानुनी कुरा हो यो. भाइको बियर आयो? बियर छ तर मलाई खानु दिएन. किन? के भन्यो? साँच्नु भन्यो के भने साँचेको? अहिले एकछिनबाट खाने होला. ठिकै छ, रमाइलो भइरहेछ. तर माछा राइट बाहिर कुद्दो रहेछ. माछा छ कि मिर्गा छ हौ? ड्याम इट, खैद खैद त बाहिर पो हो बराङ बराङ. यहाँनिर यहाँ एकछिन हामी बाहिर बस्छौँ. यतिको होइन, यति रमाइलो हो नि यसरी जङ्गलतिर यसरी हिँड्न पाउनु त मजा हो नि. तर एक प्रकारको रिमेम्बरेन्स चाहिँ हुन्छ नि. अब यहाँ त रगता छ त. ठिक छ नि, सामान्य हो यो. रहे हो माछा. माछा समात्दैन केटाहरूले होइन, समात्दैन.
माछा मार्नलाई बल्छीले काम गरेन, उसको पनि अड्के क्या बोट चलाउँदै चलाउँदैछ पखेटा उसले उसले फिगर आउट गर्दैछ कसरी निस्किने भनेर निस्किँदैछ बोट अल्दै हो उसले फिगर आउट गर्छ तुम्सी खेदे जस्तो भयो क्या माछा खेदाइ अब जङ्गल जङ्गल पनि कुदियो होइन चत्रेमा चत्रेतिर खोगी भन्छ अलिक तलतिर केराबारी भन्छ तेरो केराबारी र खोगी बिचमा दुम्सी खेद्दाउँथेन मैले पनि खेदाएको नि दाजु दुम्सी खेदाइ नि भयो नि दुम्सी त आज दुम्सी खेदाइ नि भयो नि माछा मार्नलाई पानीमा झरेर कुदेकै छ जङ्गलमा नि कुदेऊ होइन बाहिर छ माछा भन्छ बाहिर कुद्नु परेन होइन बाहिर पनि गएको फल्टिङ खेले जसरी माथिहरू त कुदेको मान्छे हामी जत्रो जत्रो छ भन्छ त माछा यो माछा खानेलाई माछाको यति ऊ छ हुन त मलाई पनि माछा अहिले मार्नलाई चाहिँ कुद्न मन लाग्यो त म त खाने मान्छे त होइन तर उनीहरूलाई यति छ नि एउटा मार्न पाए उनीहरूको आजको दिन बनिन्थ्यो त्यो तर नभने मेरोमा दुईवटा त छ माछा नि मारिसक्यो होइन उता त्यो रकी रिभरबाट धेरै पहिला ल्याएको नि पालेको सुरुमा नौ त्यो त फरक कुरा नौडा अनि पछाडि छवटा ल्याएको थियो ठुलैसँग पो लाग्छ यसले चाहिँ वा तपाईँ पनि फाल्टो खोजिरहनु त्यो बिचैबाट उहाँले त डाइ पनि हान्नु थियो नि माछा होइन डाइ भन्छ त्यो रकी रिभरमा नि हो पानी पानीमै हजुर तर माछा चाहिँ पक्रिन्छ होइन हुन्छ भरे चोट लाग्छ भन्ने हाम्रो कुरो थियो र पनि पेन सोल्काउनु हुन्छ यसो गर्नुहुन्छ हुँदैन पक्रिँदैन रहर हुन्छ होइन त्यो चाहिँ नि माछा मार्ने मान्छेलाई र खाने मान्छेलाई उसको बानी परेको छ नि त सिकार हो नि त त्यो होइन तर केही मात्रामा झाँसुभित्र छिर्दा चाहिँ अर्कै रमाइलो छ कस्तो कस्तो फिल चाहिँ भयो माछा मारेको हो मार्पा माछा मारे हो ल चढाएर के त्यो उसले हान्नु आँटेको थिएछ या ब्ल्याड लड्यो त्यो प्लास्टिकको प्रोग्राम छ त्यहाँ प्लास्टिक भएको भाइ हजुर खानु भएको छैन खाना हामी जाने हो यति राम्रो साँचेको यति राम्रो जोबाना केलाई साँचेको गरेको हो कि भन्दा नि सस्पेन्स हुन्छ नि त्यो त्यो नि आनन्द छ क्या हामीले पनि राम्रै काम गरेछ चारो त खायो नि त जे भए पनि याद हारौँ न पत्लङ्गै खै त लाउनु है लाउनु के पर्छ क्या मैले टाढो फ्याँकेँ नि त
होइन त्यसलाई त नलिउँ न, होइन होइन होस् त्यतै होस् हेर न लगेको लगेको छ नि पाँच घन्टादेखि माछा मार्ने कोसिस गरेको बल्लै एउटा माछा परेको जस्तो भएको स्थिति छ। त्यस कारणले गर्दाखेरि साथीहरूमा एकदमै आपद विपद हतपत भएको स्थिति छ। यहाँ हेरौँ के हुन्छ, एउटा माछा पऱ्यो भने पनि आजको दिन सफल बनेको स्थिति छ। कता हो रोक्नुपर्छ अझै हुँदैछ माछा होइन होला भाले उयो कल गरेर नि उयो चाली ल्याउनु भन्नु न। भाले कल गर्नु न, कल गर्नु न। माछै हुँदै हो भने छु खोइ त अनि उतै गइसक्यो त अनि थोरै आइसक्यो त अनि भाइ भाइ छ नि ए हो र ल्याएको भए त हुन्थ्यो जालो ल्याऊ जालो कता छ खै कता गयो कता गयो यही एरिया होइन माछा अड्क्यो होइन त तार बेरिसक्नु भएन यी छ होइन यो खै त अनि माछा त यो हो नि हो लग्यो नि उतापट्टि गएर यस्तो खिचौँ ल घाम यता छ कि अलिक राम्रो निस्किन्छ यतापट्टिबाट यस्तो बनाउँछु क्या कत्रो माछा रहेछ हौ यो माछै हो त यो माछै हो धेरै नै भयो त यो त झड्का त अनि हेरौँ यहाँ लग्यो कि धेरै गहिरो पनि रहेछ यहाँ यो ठाउँ के परेको यो यस्तो चन्द्र त बिस्तारै आउनु छ धेरै गहिरो छ यता धेरै गहिरो छ चन्द्रजी खै कताको हो त्यो माछामा केमा थाप्नु पर्ने भयो क्या कुरो साह्रो ठुलो रहेछ कि माछै हो त यो माछै हो नि भाइ यस्तो लान्छ अनि खै त हुँदै गइसक्यो त तान्नुहोस् न अलिक मजाले यता आउनु भानी हजुर जाल लिएर आउनु छ चन्द्र यतै हामी नागेर गएनौँ भने हुँदो यो हुँदै गइरहेको छ माछा एउटा एउटा माछा पर्दा पनि आज हामीलाई हो नि त दिनभरिको शिकार हो त्यसमा अर्को नि हान न तार अर्को नि हान न जाल ए जाल कहाँ लगिरहेछ कता जाउँ कता जाउँ भन्नुहोस् होइन यो त माछा होइन हौ यो माछा होइन माछाले यस्तो साह्रो गर्छ त मलाई चाहिँ अनुभव छैन गोइ हुनसक्छ यहाँ निकाल्नै सकेन कि अनि
उँधो गाडी होइन त के हो यसको मतलब अलिक डिस्टेन्समा राखौँ कान्छालाई ए यहाँ माछा बल्छी छ यहाँ यता यता ट्रास क्या लग होइन माछा त माछा केले त खाइरहेछ कता जाउँ ल भन्नुहोस् यस्तो लान्छ नि यो के हो म जान्छु ल दादा भारी के नजानु नि त्यस्तो हुन्छ भरे अरू झन् फेरि एक्सिडेन्ट हुन्छ नि अप्ठ्यारोमा नपरौँ माछा त माछै होला तर तपाईँहरूको अनुभव छ अब यसरी माछा आएको थियो कि थिएन मलाई त माछा जस्तो लाग्दैन बाबाहरू माछाले यत्रो दुःख दिँदो होइन तान्नै सकेको छैन मामाले माछाले यस्तो साह्रो गर्छ त उगाउने त के माछै माथि आएको छैन के गर्ने कता जाउँ हो माछा हो त भाइ ल मन्त्र भनौँ मन्त्र भनौँ अब परेन कि झिक्न सकेन मन्त्र लगाउँ रोक्या छ अगाडि तान्दिउँ मतलब ब्याक गरौँ कता जाउँ भन्नुहोस् यो त चुडाइहाल्छ अनि हामी अगाडि जाउँ यो माछाभन्दा है उता तानौँ यसलाई होइन हामी तल जाउँ यो त डुबाउँछ अहिले गर्नु हुँदैन माछा हौ यो छैन आश्चर्य मलाई पो तान्नु मन लाग्यो यो त भित्रभित्र उयो बगिरहेछ होला हौ मुढा मुढामा अड्किया छ होला झटझट झटझट गर्दैछ मुढा त होइन झटझट गर्दैछ त अनि जबरजस्ती लान्छ त्यसो भने जल जल के भन्छ कहाँबाट आएको यहाँ हामी कि यहीँ घुमिरहेको छौँ होइन नि त्यहाँ माथिबाट आइसक्यो धेरै आइसक्यो धेरै आइसकिया छ कति आयो आयो नि वास्तवमा लाने लाने अब ऊ जता जाँदैछ त्यता जाँदैछौँ वास्तवमा माछा मार्नु भने त ब्राह्मण तार्नु सकिँदैन अनि अब यो यसरी नै उँदै उँदै कस कहाँ निकाल्नु अब गल गल्छ नि त ऊ पनि ठुलै माछा कि हो गई त यहाँ छैन यहाँ गई भए सूचना गरिहाल्छ किनभने उपर पौडी खेलिरहेको थियो अघि गाह्रो भयो के हो भन्ने पत्ता लाउन मलाई पनि छोउँ जस्तो भइसक्यो खोइ के भयो तार तान्नु नि तार छोडिदिएको नि लगेन नि त खोइ त माछा लिएर गयो भनेर म चाहिँ के सम्झ लागेन फेरि त्यो ननिस्किँदैन माछा नै पक्का गुई जस्तो लाग्यो गोइले त कहिले चुनासो चोडा जान्छ गोइले त मोटरमा ब्याट्री सिद्धियो ब्याट्रीबाट चल्ने मोटर लिएर आएको त्यही खासै छैन नि पेट्रोलवाला ग्यासवाला कुनै पनि मोटर रहेन रहेछ यो ठाउँमा ब्याट्री सकियो अब यस किसिमले दुःख भइरहेको छ के हो
तलतिर बराबरी नाच्दै गरे जस्तो पनि देख्छु। त्यहाँ त घिसे आएर छ नि सबै, हेर्नुहोस् न अगाडिको मोटर रहेछ, अरू सब घिसे आएछ। हिप्पीहरू है क्या के छ साथीहरू खबर के छ? ठिक छ खबर तपाईँहरूको? ठिक छ ठिक छ। नो मर्ने ढङ्ग रहेछ त्यसको सकिस आयो। खाटनी खा रहा हो, खाना जी खाओ भाई, खाने आ रहे हो। ओ खिमना जोड़ी ना शेमिंग गाची मा अलिकति ओ यता काटौँ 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 काटौँ। बहिनीहरू भोगाइसक्यो होला, दिनभरि काम गरिरहेको छ। हाउ मेनी आवर्स यु गाइस वर्क? 10 आवर्स एभ्री डे? दैट्स अ लङ टाइम राइट? आई थिङ्क द बोट, आई डोन्ट नो इफ इट हेज द ब्याट्री प्रब्लम अर समथिङ, द स्पिड वाजन्ट गुड सो Yeah, probably. Right, it's running, but it doesn't really do anything. So, anyway, though. Were you guys going to full throttle? Yeah. Okay, so at full throttle, you get only 80 minutes. Oh. And at full throttle, you get 130. Okay, so that was the problem. We didn't know that. Yeah, so, yeah. So when you use it at full throttle at first, it gets slower when you come back. All right. Yeah. Probably, yeah. So. Nah, he did, yeah. होइन गाड्दैछ त्यो त्यहाँ केराहरू नि छ त सर, त्यो एकाइरो केरा सक्यो। हामी चाहिँ फलफुल छोडेर निकानतिर लागिन्छ, कहाँबाट थाहा हुने चिम्पिङ हो